नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु ब्युटिफुल लाइफमा। र मैले पस्किँदै आएको छु यहाँलाई घरासी तरिकाले, एकदमै ब्युटी हुने भिडियोहरू पस्किँदै थिएँ। आज चाहिँ घरलाई नै ब्युटी राख्ने केही भिडियो चाहिँ म तपाईँलाई देखाउँदैछु। मैले पस्किएको भिडियोहरू यहाँलाई मन पऱ्यो भने यहाँले लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आज भने म तपाईँलाई घरको बेडलाई कसरी चाहिँ मिलाउन सकिन्छ, जुन तरिकाले म मिलाएर देखाउँदैछु, यस्तो तरिकाले मिलाउनु भयो भने दिनभरि तपाईँको नानीहरू ओछ्यानमा उफ्रे भने पनि बेड चाहिँ बिग्रिने छैन। सो कसरी चाहिँ तन्नालाई कुन तरिकाले मिलाउँदा ती बिग्रिँदैन, आज म तपाईँलाई त्योसँग रिलेटेड केही सानो, एकदमै सानो उपाय छ जुन तपाईँलाई थोरै आइडियाको मात्रै कमी हुन्छ। सो यहाँले थोरै आइडिया पुऱ्याउनु भयो भने यहाँको बेड एकदमै चकाचक हुन्छ है, दिनभरि एकदमै एकदमै सुन्दर देखिन्छ। र आज बेडलाई कुन स्टाइलले मिलाउँदा राम्रो हुन्छ, यहाँले पनि आफ्नो बेड कभरहरूलाई कुन तरिकाले मिलाउँदा चाहिँ एकदमै कोठालाई साइनिङ दिन सक्नुहुन्छ, राम्रो दिन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ, यसको बारेमा चाहिँ म यहाँलाई जानकारी गराउँदैछु। र मैले पस्किएको भिडियो यहाँलाई मन पऱ्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सो यहाँको लागि म देखाउँदैछु। पहिला यहाँले तन्ना लिनुपर्ने हुन्छ र यसको लागि यो बेड कभर म यहाँ ओछ्याउँदैछु, यहाँले हेर्नुहोला। यसरी चाहिँ तपाईँले बेडलाई चाहिँ ओछ्याउनु पर्ने हुन्छ, हेर्नुहोला चारैतिर चाहिँ एकदमै मिल्ने गरेर म ओछ्याउँदैछु। यहाँले सानो मेहनतबाट नै आफ्नो बेडलाई एकदमै धेरै सुन्दर बनाउन सक्नुहुन्छ है। थोरै मिलाउन जानुभयो भने एकदमै धेरै राम्रो डेकोरेसन चाहिँ प्राप्त हुन्छ यहाँलाई बेडको। र यसमा तपाईँले थोरै अलिकति मात्रै मेहनत गर्नुपर्ने हुन्छ, के गर्ने म यहाँलाई जानकारी गराउँदैछु। सो यसरी तन्ना ओछ्याइसकेपछि चाहिँ यहाँले के गर्ने भनेर म यहाँलाई चाहिँ जानकारी गराउनेछु। हुँदैछ, यहाँले हेर्न सक्नुहुन्छ म्याट्रेसमाथि चाहिँ हामी यसलाई बिछाउँदैछौँ। यसरी पहिला बिछाइसक्नु होला, यसरी यहाँले ओछ्याइसकेपछि के गर्नुहोस्, हजुरको लागि एकदमै सजिलो आइडिया जसको कारणले चाहिँ तपाईँको बेड दिनभरि बिग्रने छैन। यो तपाईँले एक सुर लिनुपर्ने हुन्छ र यसलाई चाहिँ तपाईँले बाँध्नुपर्ने हुन्छ। पहिला म यहाँ अलिकति यता कम भएको छ, तान्दैछु। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ यो एक सुरलाई चाहिँ यसरी तपाईँले चाहिँ यसलाई यहाँ बाँधेर चाहिँ गाँठो पार्नुहोला। र यो जुन गाँठो पार्ने तरिका छ, यो तपाईँले चारै सुरमा चाहिँ गर्नुपर्ने हुन्छ। यहाँले यतातिर पनि चाहिँ यसलाई चाहिँ यसरी गाँठो पार्नुपर्ने हुन्छ र यो तपाईँले चारैतिर चाहिँ गाँठो पार्नुहोस् पहिला। र यसरी गाँठो परिसकेपछि चाहिँ यसलाई तपाईँले चारैतिर जब गाँठो पारिसक्नुहुन्छ, यसरी यो गाँठोलाई चाहिँ तन्ना त्यो म्याट्रेसको भित्र चाहिँ पुग्ने गरी चाहिँ तपाईँले यसरी लगाइदिनुपर्ने हुन्छ। सो तपाईँले चारैतिर यसरी लगाउनु होला। लगाइसकेपछि दिनभरि तपाईँको बच्चाहरू यहाँ बस्दाखेरि उफ्रिँदाखेरि पनि चाहिँ यो चारैतिर थिचिसकेपछि जुन गाँठोको मद्दत हुन्छ त्यो गाँठोको सहाराले चाहिँ तपाईँको तन्नालाई बिग्रन दिँदैन। एकदमै सजिलो तरिकाले तपाईँले चाहिँ आफ्नो तन्नालाई चाहिँ मिलाएर राख्न सक्नुहुन्छ र बच्चाहरू पनि उफ्रिँदाखेरि पनि यहाँनिर चाहिँ खासै बिग्रिँदैन, यो तन्ना चाहिँ सोरिएर जाँदैन। र यसमा यहाँले डेकोरेसन गर्न सक्नुहुन्छ, थोरै स्टाइलिस बनाउनुको लागि यहाँले सिरानीलाई जहिले पनि यो साइड यस्तो साइडमा राख्नु होला है, तपाईँले लुक्स राम्रो देखाउनुको लागि सिरानीलाई चाहिँ यसरी राख्नुभयो भने राम्रो हुन्छ। र सिरानीलाई यसरी राखेपछि यहाँले कुसनहरूको सहायताले चाहिँ कुसनहरू राख्न सक्नुहुन्छ, जसको लागि म यहाँलाई देखाउँदैछु। यसमा चाहिँ यहाँले कुसनलाई यसरी सेट गर्न सक्नुहुन्छ र जुन सिरक हुन्छ सिरकलाई पनि तपाईँले चित्यामाथि राखिदिनु भयो भने एकदमै धेरै राम्रो लुक्स देखिन्छ है। ओके, सिरकलाई यहाँले यसरी राख्नुभयो भने एकदमै धेरै राम्रो हुन्छ, यसले चाहिँ एकदमै राम्रो लुक्स दिन्छ तपाईँको कोठालाई। ओके, तपाईँले कुसनहरूलाई चाहिँ यसरी राख्नुभयो भने एकदमै नयाँ लुक्स देखिन्छ, कोठा राम्रो पनि देखिन्छ, परबाट हेर्दाखेरि पनि एकदमै धेरै एट्र्याक्टिभ देखिन्छ। यसरी तपाईँले घरमा आफ्नो कोठालाई चाहिँ सिँगार्न सक्नुहुन्छ, आफ्नो बेडरुमलाई एकदमै धेरै एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ र बच्चाहरूले जुन मार्ने समस्या हुन्छ ओछ्यान चाहिँ त्यति छिटै बटारेर चाहिँ खुस्की पनि हाल्दैन यसरी तपाईँले बनाउनु भयो भने। र यसरी चाहिँ तपाईँले
र यसरी चाहिँ तपाईँले घरमै बसेर एकदमै सजिलै तरिकाले तन्नलाई दिनभरि सुरक्षित राख्ने उपाय चाहिँ सिक्न सक्नुहुन्छ। र सानो मेहनतबाट यहाँले चाहिँ एकदमै धेरै बेडरुमलाई चाहिँ आफ्नो बेडरुमलाई चाहिँ यसरी सजाउन पनि सक्नुहुन्छ। र तपाईँको बेडरुम पनि राम्रो देखिन्छ, यहाँले हेर्न सक्नुहुन्छ कस्तो लाग्यो। यसरी तपाईँले बनाइसकेपछि यसरी बस्दाखेरि पनि यो तन्नाहरू चाहिँ खुम्चिने ओर्ने चाहिँ हुँदैन है, र चाहिँ एकदमै धेरै राम्रो देखिन्छ। सो यसरी तपाईँले घरमै बसेर चाहिँ मजाले आफ्नो बेडलाई सजाउन सक्नुहुन्छ, बेडरुमलाई चाहिँ डेकोरेसन गर्न सक्नुहुन्छ। यहाँलाई कस्तो लाग्यो मेरो भिडियो, मन पऱ्यो भने लाइक त सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सुन्दर विषयवस्तुका साथमा फेरि पनि म उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते।